समाचारमा जुन आएका छन् कतिपय त्यसमा अलिकति बढाई चढाई पनि छन्, तर बढाई चढाई गर्नको लागि केही आधारहरू भएरै त्यस्तो कुरा भए हो। अब यसमा जस्तो म चाहिँ सुरुदेखि पनि एक ढङ्गले आफ्नो दृष्टिकोण राख्दै आएको, यो एकता प्रक्रियासित गाँसिएका कतिपय कुराहरू अलि परिपक्व ढङ्गले सम्पन्न हुन नसकेका कारणले पनि यो प्रकट भएको हो। अब अहिले कस्तो स्थिति हो भन्दाखेरि प्रधानमन्त्रीज्यू उहाँको आफ्नो इन्ट्रेस्ट अनुसार सरकारलाई प्रभावकारी ढङ्गले चलाउँ, देश र जनताको हित गर्ने हिसाबले निर्णायक ढङ्गले महत्त्वपूर्ण काम गरौँ भनेर प्रधानमन्त्रीको त्यो प्रयत्न देखिन्छ। अब प्रधानमन्त्रीले गर्न खोजेका यी कुराहरूको बारेमा यो वा त्यो तर्क दिएर यो वा त्यो न्युमा पार्टीसित सल्लाह, पार्टीको निर्णय नभई कुनै चिज पनि गर्न पाइँदैन भन्ने हिसाबले जुन कुराहरू आएका छन् यसले एउटा समस्या सिर्जना गरेको छ। त यो समस्या बेला बेलामा प्रकट भएको छ, त यो प्रकट भएको कुरा सबैले देखेका छन्, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। अब अर्को कतिपय कुराहरू हिजो पूर्व समूहहरू रहँदाखेरि पूर्व समूहभित्र विभिन्न अब गुटको कुरा पनि थिए, त्यो पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एजिटिजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रह लिन्छ। पार्टी एकताको ऐतिहासिक घोषणा गरिरहँदा भनिएको के थियो भने सहमतिका साथ जाने, सहमतिको लागि प्रारम्भका त के गर्ने त भन्दाखेरि दुईवटा पार्टीका अध्यक्षको ऐतिहासिक साहसिक निर्णयबाट यो एकता सम्भव भएको छ, अब महाधिवेशनसम्मको लागि सहमतिका साथ जाने, यो सहमतिको प्रक्रिया चाहिँ दुईवटा अध्यक्षको बिचको समझदारीबाट एजेन्डाहरू तय हुन्छन्, प्रस्तावहरू बन्छन्, कमिटीमा छलफल हुन्छ, कमिटीमा उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, छलफल भएर निर्णय हुन्छ भन्ने खालको कुरा हो। तर त्योभन्दा फरक ढङ्गले चाहन थालेपछि यो त नयाँ समीकरण बनाउने खेल सुरु हो जस्तो भनौँ। त्यो भनेको के हो भने अब पूर्व एमालेभित्रको गुटको हिसाबले हिसाब किताब गर्न थालियो भने, पूर्व माओवादीभित्रको विभिन्न धारसित सम्बन्धित बनेर हिसाब किताब गर्न थालियो भने त यसले त राम्रो ठाउँमा पुर्याउँदैन। जबकि पार्टी एकता गरिरहँदा भएको वैधानिक व्यवस्था के हो भन्दाखेरि दुईवटा अध्यक्षको बिचमा समझदारी बनाउने, त्यो समझदारीको आधारमा उभिएर एकताका अरू सबै प्रक्रियाहरूलाई अगाडि बढाउने। यसको अर्थ सर्वेसर्वा दुईवटा अध्यक्ष हुन् भनेको होइन, यसका पनि दुईवटा पाटा छन्। दुईवटा अध्यक्ष साहसिक ऐतिहासिक निर्णय गर्नुभयो, केपी ओलीले हस्ताक्षर गर्नुभयो एमाले विघटन हो, पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभयो माओवादी केन्द्र विघटन हो र नयाँ पार्टी बन्यो, त त्यो साहसिक ऐतिहासिक निर्णय गर्ने मूल जिम्मेवार त उहाँहरू नै हो नि। एक दोस्रो कुरा के हो भन्दाखेरि उहाँहरूले यत्रो ठुलो दुईवटा पार्टी मिलेर बनेको कमिटीमा प्रस्ताव कसले ल्याउने त, प्रस्ताव ल्याउँदा दुईवटा अध्यक्षहरूले ल्याउने हो, सहमतिमा प्रस्ताव ल्याउने हो, उहाँले ल्याएको प्रस्तावमा छलफल हुँदैन भनेको होइन, छलफल हुन्छ तर प्रस्ताव ल्याउने मूल जिम्मेवारी उहाँहरूको हुनुपर्छ भनेर भनिएको हो। अनि यो बाटोबाट यो चिजबाट अलग भइसकेपछि के हुने भयो भने समस्या त सिर्जना हुने भयो। देखिरहनु भएको छ बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न, छलफल हुन्छ, त्यहाँ के कुराहरू हुन्छ, अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खुमलटारमा गएर या भैँसे पार्टीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ, त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ, अन्त प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईवटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने, यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासीले साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरे त भइहाल्छ, अनि त्यस आधारबाट गाइडेड हुनेर त्यो महाधिवेशनसम्म पुर्याउने कुरा गरे त हुन्थ्यो। त्यो नगर्ने बित्तिकै यो बिग्रिएको कुरा यो हो। जस्तो अब पार्टी अध्यक्ष प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने एउटा कुरा होइन, दोस्रो कुरा चाहिँ उहाँले कार्यकारी हिसाबले पार्टीसित सम्बन्धित काम गर्ने। हाम्रो पार्टीमा के होइन भने दुईवटा अध्यक्षमध्ये एउटा सेरेमोनियल अर्को कार्यकारी त होइन, दुईवटै कार्यकारी नै हुन्, तर दुईवटै कार्यकारी भएका अध्यक्षहरूले गर्ने काम चाहिँ के हो भने एउटाले सरकारको काममा फोकस हुने, अर्कोले पार्टी काममा फोकस हुने, दुईवटैले गर्ने कामहरूमा के गर्ने भने एकअर्कासित सल्लाह परामर्श पनि गर्ने भन्ने कुरा हो। अनि सरकारका कामसित एउटा एउटा कुरामा साना साना कुराहरूमा
के पार्टी कमिटी बसेर निर्णय गरेर कसलाई राजदूत बनाउने कसलाई बनाउने भनेर निर्णय गर्ने कुरा हो कि नीतिगत निर्देशन गर्ने नीतिगत निर्देशन गर्नु पऱ्यो र प्रधानमन्त्री आज केपी ओली हुनुहुन्छ उहाँ भएर मात्रै भन्या होइन जोसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले सरकार चलाउनको लागि कम्फोर्टेबल उसले के कम्फोर्टेबल ठान्छ त्यो कुरा गर्न दिनुपर्छ प्रधानमन्त्री बनाउने कुराको जिम्मेवारी हामीले दिइसकेपछि उसित त उसलाई त ट्रस्ट गर्नु पऱ्यो नि उसलाई त ट्रस्ट गर्नु पऱ्यो आज केपी ओली हुनुहुन्छ भोलि अर्को कोही भए पनि म के भन्छु भने के कुराको एडभोकेसी गर्छु भने प्रधानमन्त्री जो हुन्छ उसले लिड गर्ने हिसाबले उसलाई के गर्दा कम्फोर्टेबल हुन्छ एउटा पार्टीको ब्रोडर नीतिको फ्रेमभित्र रहेर उसले त्यो स्वतन्त्रता पाउनुपर्छ नत्र भने त सरकार त चल्न सक्दैन पार्टीले सरकार चलाउँछ चलाउनुपर्छ भन्ने यो कुराको अर्थ के हो यो भनेको नीतिगत रूपमा पार्टीबाट निर्देशित हुने हो त्यो पार्टीको चुनावी घोषणापत्रबाट निर्देशित हुने हो पार्टीको सरकारले बेला बेलामा जारी गरेका नीति कार्यक्रमहरू जुन हुन्छन् त्यसबाट निर्देशित हुने हो अनि एउटा एउटा कुरा कतिपय महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने कुरा या सरकारको जीवनमा नेपाल राष्ट्रको जीवनमा प्रभाव पार्ने कुरा हुँदा पार्टी कमिटीमा छलफल गर्ने होइन भने अरू एउटा एउटा कुरामा छलफल गर्ने त्यहाँ निर्णय लिएर निर्देशन लिएर मात्रै गर्ने खालको कुरा हो नि त किन छानिरहनु पर्यो प्रधानमन्त्री यो चाहिँ तुलनात्मक रूपमा योग्य हो जोसुकै बनाइदिए पनि हो नि त्यस कारणले अहिले हाम्रो भित्र देखा परेको प्रब्लम भनेको यो हो अब यसलाई समाधान गर्नको लागि के त भन्दा एकता एउटा ऐतिहासिक आवश्यकता पुरा गर्नको लागि हामीले गरेका हो त्यो कार्यकर्ताको चाहना जनताको चाहना राष्ट्रको आवश्यकता हो निरन्तरको पोलिटिकल इन्स्टेबिलिटीलाई अन्त गरेर एउटा प्रो पिपुल फोर्स चाहिँ सबल होस् सक्षम होस् भन्नको लागि हो अनि त्यस कारणले एकता भयो त यो एकतालाई अगाडि बढाएर महाधिवेशनसम्म पुर्याउनको लागि निश्चित आधारहरू तयार गरेका थियौँ त्यो आधार भनेको अन्तरिम विधानमा उल्लेख गरिएको छ निर्णयहरूमा उल्लेख भएका छन् ती सर्कुलरहरू जारी गर्दा त्यो कुरा उल्लेख गरिएको छ त्यो आधार भनेको दुईवटा अध्यक्षको बिचको ब्रोडर अन्डरस्ट्यान्डिङ त्यो ब्रोडर अन्डरस्ट्यान्डिङको आधारमा कार्यसूचीहरू बन्ने प्रस्तावहरू बन्ने अनि कमिटीमा छलफल हुने कमिटीले आफ्नो सुप्रिमेसी अनुसार उसले सत्यासत्य के गर्ने कतिपय त्यसमा सहमत होला असहमत होला हुनसक्छ यो प्रोसेसबाट जानुपर्छ भन्नुको साटो अर्को अर्को समीकरण बनाउँदै जानेपछि समस्या सिर्जना भएको हो त्यस कारणले मैले के भन्न चाहन्छु भने यो पार्टी एकता गर्दाको जुन आधार थिए त्यो आधारमा टेक्नुपर्नेमा अलग ठाउँमा टेकिसकेपछिको परिणाम हो यो रिभाइभ एउटै मात्रै हुन्छ एउटै हुन्छ फेरि एकता गर्दा तय गरिएका आधारमा फर्कनु पऱ्यो त्यो आधारमा फर्कनु पऱ्यो त्यो आधारमा टेक्नु पऱ्यो त्यहाँ टेकेर अगाडि बढ्नु पऱ्यो यदि सकारात्मक निष्कर्षमा पुर्याउने दुर्घटना हुनबाट बचाउने हो भने योभन्दा अर्को कुनै विकल्प हुन सक्दैन यदि प्रधानमन्त्रीलाई छिर्के लगाउने अनेक ढङ्गले चाहिँ त्यो चाहिँ समस्या खडा गर्ने हो भनेदेखि समस्या त झन्झन बल्झिन्छ दुःखद परिणाम हुन्छ त्यस्तो नहोस् भन्नको लागि म नेपाल कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्तालाई पनि भन्न चाहन्छु कि हिजो पार्टी एकता गर्दा जो ऐतिहासिक एकता गऱ्यौँ हामीले त्यसको वस्तुनिष्ठ समीक्षा पनि गरौँला तर त्यो एकता गर्दा हामीले एकता प्रक्रियालाई अगाडि बढाउने जे आधार तय गरेका थियौँ त्यो आधारमा उभिएर जानुपर्छ त्यो भनेको एउटा नि सरकारलाई लिड गर्ने पाँच वर्षसम्म चलाउने अर्को भनेको यो महाधिवेशन सम्पन्न गरुन्जेलसम्म कार्यकारी अध्यक्षको हिसाबले भूमिका खेल्ने भने जो हामीले पछि केही अस्पष्टता रहेका कुराहरूलाई पनि पछि स्पष्ट बनाएका थियौँ यो कुरालाई गर्नु पऱ्यो अहिले पनि अध्यक्ष पुष्पकमल दाहालले अरू अरू साथीहरूसित सल्लाह गर्दै समीकरण बनाउने र त्यो समीकरणको बलमा यता दबाब सिर्जना गर्ने कुरा गर्नु हो भने त्यो सम्भव छैन त्यो उचित हुँदैन त्यो हानिकारक हुन्छ त्यसले दुःखद परिणाममा पुर्याउँछ त्यस कारणले अब गर्नु के पर्छ भने अब दुईवटा अध्यक्ष बस्ने अरू आवश्यक नेताहरूलाई पनि उहाँले राख्न सक्नुहुन्छ छलफल गर्ने जे सहमति हुन्छ सहमतिको आधारमा जाने त्यो सहमतिको आधारमा तय गरिएको कुरा प्रस्तावको रूपमा बैठकमा जान्छ र त्यसरी जानुपर्छ हामीले यही विधिलाई स्वीकार गऱ्यौँ भनेपछि त्यो विधिबाट डिपार्चर भइसक्यो त प्रब्लम सिर्जना हुन्छ नि भएको कुरा त्यही हो पार्टी एकता गर्दा विभिन्न पोलिटिकल सेन्टरहरू विदिन द पार्टी पार्टीभित्रका पोलिटिकल सेन्टरहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट थियो प्रधानमन्त्री केपी ओलीको के इन्ट्रेस्ट थियो भन्दा एउटा दह्रो सरकार बनाउने त्यो दह्रो सरकारको नेतृत्व गर्ने राष्ट्र र जनताको हितमा एउटा शानदार ढङ्गले काम गर्ने त्यसमा चाहिँ एउटा त्यो किसिमले नेतृत्व प्रदान गर्ने भन्ने उहाँको इन्ट्रेस्ट थियो यो एकताले त्यसमा बल पुग्छ कि भन्ने थियो प्रचण्ड कमलको आफ्नो इन्ट्रेस्ट थियो
पूर्व माओवादीहरूको जुन खालको एउटा पोलिटिकल अर्गनाइजेसनल कुराहरू पावरको हिसाबले त क्राइसिसमा त हुनुहुन्थ्यो। वास्तवमा त्यस बेलाको तत्कालीन एमालेको राम्रो सङ्गठन, राम्रो कार्यकर्ताहरूलाई उपयोग, सदुपयोग या जे गरौँ त्यो गरेर एक ढङ्गले आफ्नो चाहिँ गुमेको स्थितिलाई फेरि रिभाइभ हुने इन्ट्रेस्ट थियो। अरू कतिपय साथीहरू जो हिजो एउटा चाहिँ पार्टी सत्ता, राज्य सत्तामा हुनुहुन्थ्यो, त्यो अहिले अवस्था थिएन। त्यस्तो अवस्थामा यो एकताले त्यो रिभाइभ गराउने चाहना पनि थियो जस्तो लाग्छ। हिजो एकता गर्दा त्यो सबै एक ठाउँ जम्मा भयो, अनि अहिले आफ्नो आफ्नो ढङ्गले काम गर्न खोज्दाखेरि त त्यो त प्रकट भएको छ। केपी ओली सरकारलाई प्रभावकारी ढङ्गले चलाउनको लागि अगाडि बढ्न खोज्नुहुन्छ, खबरदार भन्ने कुराहरू आउँछ। अर्को अध्यक्षलाई वास्तवमा आफ्नो जसरी रिभाइभल हुने भन्ने सोच्नु भएको थियो त्यो नभइसकेपछि त उहाँलाई त अप्ठ्यारो परेको छ। त्यही प्रकट गर्नुहुन्छ उहाँले, यहाँ सल्लाह गरेर जानुहुन्छ, फेरि कुरा अर्कै हुन्छ। गर्नुपर्ने पार्टीभित्रका तमाम कामहरू छन्, ती कुरा त भएको छैनन्। 3 वर्ष बित्न थाल्यो, उहाँ पार्टीको कार्यकारी अध्यक्ष भएर के कुरामा लिड गर्नुभयो त उहाँले? के कुरामा लिड गर्नुभयो? अनि यही अनि समीकरण बनाएर चलाउने भन्दा बाहेक के कुरामा लिड भयो? अनि प्रधानमन्त्रीको पनि योग्यता अयोग्यताको जाँच हुन्थ्यो होला, त्यो कुरा चाहिँ काम गर्नको लागि दिने कुरामा किन अप्ठ्यारो? तपाईँ भन्नुहुन्छ ल भन्नुहोस्, नक्सा जारी भयो। नक्सा जारी हुने कुरामा म दुःखका साथ भन्छु, नेपाल कम्युनिस्ट पार्टीका कुन नेताहरूले, कतिपय नेताहरूले त्यो प्रशंसा गर्न बोल्न समेत पनि कन्जुसी गरेको एउटा दुःखद तस्बिर हाम्रो अगाडि छ। यो मैले आरोप लगाएको होइन, फर वाट, के को लागि यो गरेको, के गर्न खोजेको? अनि त्यसपछि चाहिँ गरिरहेका राम्रा कामहरूको बारेमा पनि अनेक कमजोरी भएका छन्, असावधानी भएका छन्, ढङ्ग पुगेका छैन, त्रुटिहरू भएका छन्। तर त्यो चाहिँ पार्टीको प्रवक्ता छन्, ट्विट हान्छन् र कटाक्ष गर्छन् भाइ। पार्टीको प्रवक्ताले त औपचारिक निर्णित कुराहरू बोल्नु परेको परेन। यो एउटा अप्ठ्यारो स्थिति, हिजो एकताको बेलामै हामीले छोडेका यो चाहिँ कमजोरीहरू, त्यसलाई नटुङ्ग्याएका कमजोरीहरूको प्रकट परिणाम अहिले भोग्दैछौँ हामी। भनेको अब यो त्यसलाई समाधान गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि हामी त्यो एकताको बेलामा जे आधार हामीले तय गरेका छौँ त्यो आधारमा उभिनुपर्छ र अगाडि बढ्नुपर्छ। एकता बचाउने हो भने म त देशभरिका कार्यकर्तालाई आह्वान गर्छु कि वास्तवमा हिजो पार्टी एकता गर्दा जे जे हामी आधार टेकेका थियौँ ठिक बेठिक आफ्नो ठाउँमा पछि समीक्षा गरौँला, त्यो आधारमा पुगेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने काममा 2 अध्यक्ष एक ठाउँमा उभिनु पऱ्यो, एक र आवश्यक पर्दा उहाँहरूलाई सपोर्ट गर्ने ह्यान्ड्सहरू को को हुन सक्छन् राख्नु पऱ्यो, र त्यो एउटा सहमतिका साथ अगाडि बढ्ने स्पिड देखाउनु पऱ्यो। ठिक छ, भनेअनुसार सबै कुरा नहोला, तर जे जे कुरामा सहमति हुन्छ सहमति भएका कुरा लिएर हिँड्नु पऱ्यो। यसरी मात्रै यो दुर्भाग्यको जो सम्भावना छ, यो दुर्भाग्यपूर्ण सम्भावनाबाट पार्टीलाई बचाउन सक्छ।